खाद्यको अधिकार वा मान्छेले चाहिँ आधारभूत रूपमा जुन खान पाउने अधिकारको कुरा हो यो सुनिश्चित हुनुपर्छ र यो सामाजिक दायित्व हो र यो भेलाहरूमा र अर्को अन्तिममा मैले भन्नुपर्दाखेरि नेपालको सन्दर्भमा अब सबै कुराको साथसाथै यो जुन भूमि एकतिर छौँ भने एकातिर चाहिँ भोक भनेको कस्तो हो भन्ने हेर्ने क्रममा एकताका पढ्ने बेलामा के भेट्यो भने विकै राष्ट्रहरूले म यति कुरा भन्न चाहन्छु कि प्रत्येक भोका व्यक्तिहरूलाई चाहिँ खाना चाहियो हामीलाई धेरै चाहिएको छैन हामीलाई पेट भरि खाना चाहियो इनको खेत अम्मा त्यो इनको खेलले जो हरियाम है पर्सा पता नहीं अपने नाम का ले आज यही स्थिति आइले जो भूमि आन्दोलन भन्ने छौं भन्ने म आग्रह गर्न चाहन्छु समयको अपार्थ म धेरै कुराहरू राख्न चाहदिनँ र निश्चित रूपले एउटा कुरा अघि रैलाजीले भन्नुभएको जस्तै खेती भने कृषि मजदुरी अधिया हजिया हरुवा सरुवा झेलेको छु यो अनुभूति भनौँ भने टाइम धेरै लाग्छ अनुभूति भन्ने अनुभूति निश्चित रूपमा लामो हुन्छ र यो भोकबाट मुक्त गराउनको लागि कुनै पनि नेपाली जनताहरू भोकै मर्न नपरोस् भन्ने खालको तरिकाले नै म आफ्नो विषयगत समितिमा